स्वरोजगार निर्माणका साथ 5औं वार्षिक साधारण सभा तथा सामाजिक परीक्षण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, विशेषगरी विशेष अतिथिज्यू लगायत ग्यासमा उपस्थित विभिन्न तहर तबकाबाट पाल्नुभएका आदरणीय विशेष व्यक्तित्वहरू र यसैगरी यो फेरि सामुदायिक विकास मञ्च गाजरकोटको विभिन्न समूहहरूमा आबद्ध यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा स्वीकार्नुहोस्। नमस्कार। आज वास्तवमा एकदमै खुसी लागेको छ मलाई चाहिँ यति धेरै महिला समुदायबाट प्रतिनिधित्व गरेर यो हलमा सम्भवतः मैले दोस्रो पटक चाहिँ यसरी यति खचाखच रूपमा यो भरिएको हल चाहिँ मैले देखेको छु। यहाँ यो धेरै कार्यक्रम हुन्छन् यो कोठामा, तर यसरी महिला दिदीबहिनीहरू यसरी बसेर ससाना नानी बाबुहरूलाई पनि काखमा राखेर आउनु भएको छ। तर मलाई चाहिँ यहाँ बस्दै गर्दा कस्तो लाग्यो भने यस्ता खालका कार्यक्रमहरूलाई अब अलिकति परिष्कृत गरेर चाहिँ नयाँ ढङ्गले चाहिँ सञ्चालन गर्नुपर्छ जस्तो लाग्यो। यहाँका आवाजहरू धेरै सुन्न मन थियो, तर यहाँको केही सुन्न नपाइने भयो। सबै चाहिँ अगाडि बसेर ठुला मान्छेहरू भन्नेहरूको मात्रै तपाईँले सुन्नु भयो, आफ्नो नानी बाबुहरूलाई काखमा बोलाउनु भयो। अनि त्यसपछि एकछिनपछि अहिले झन्झट लागिसकेको छ, यहाँलाई बोर लागिसकेको छ। पानी खाऊ भने पानी मागेर यहाँबाट किन जान टाइम लाग्छ, किन्यो कि जगमा होइन, विभिन्न समस्याहरू छन्। त्यसैले अब चाहिँ अलिकति नयाँ ढङ्गले चाहिँ कार्यक्रम गऱ्यौँ भने यी अघि प्रस्तुत गरेको यो प्रतिवेदन पनि अलिकति नयाँ ढङ्गले बनाउने हो भने त्यसले चाहिँ धेरै राम्रो गर्छ जस्तो लाग्छ। यो सबै परम्परागत कुराहरू हो। यति धेरै तपाईँहरूले झन्डै 1.5 करोडभन्दा बढी चाहिँ आर्थिक सङ्कलन गरेर समुदायमा परिचालन गर्नुभएको छ। तर त्यो कसरी परिचालन भइराखेको छ, के उपलब्धि भयो, सफलताको कथा के भयो त? पैसा त कति छ, कति जाँदा तर तपाईँहरूको नगरपालिकामा जसरी तपाईँहरूले चाहिँ समूह मार्फत चाहिँ काम गरिराख्नु भएको छ, त्यो देखाउन लायक मैले केही देखिनँ अहिले। तपाईँहरूले चाहिँ पैसा लगानी गर्नुको के फाइदा भयो त? देखाउन सक्नुभयो, यत्रो मान्छे भेला गरेर केही देख्थ्यो, त्यो देखाउन सक्नुपर्थ्यो। त्यो तपाईँहरूले आफ्नो काम गरेको चाहिँ मार्केटिङ गर्न सक्नुपर्थ्यो। यो कुरा भेरी नगरपालिकाले कयौँ पटक भनिरहेको छ। भेरी सामुदायिकबाट हामीले यसो लगानी गरेर यत्रो भएको छ, कस्तो भएको छ, तर खै त होइन। आज केही देख्यो, यहाँ कम्तीमा केही पोस्टरहरू हुनुपर्थ्यो। तपाईँको समुदायमा लगानी गरेको पैसाले यो गर्यो भनेर यहाँ छल्लकै देखिन्थ्यो, त्यो पनि केही भएन। अनि अर्को कुरा, तपाईँहरूले गरेका गतिविधिको एउटा समाचार देखिँदैन जिल्लामा। यति धेरै पत्रकारहरू छौँ हामी यहाँ, केही लेख्नै पाइएको छैन। यति अब त्यो वातावरण चाहिँ बनाउनु पऱ्यो क्या। यो एकरो हेराइले माया प्रेम हुँदैन, दोहोरो हुनुपर्छ, दोहोरो कुराकानी हुनु पऱ्यो। तपाईँहरूले यत्रो काम गर्नुभएको छ, यहाँको स्थानीय रेडियोहरूमा तपाईँहरूको आवाज आउनुपर्छ। तपाईँहरूले गरेका राम्रा कुराहरू विभिन्न सञ्चार माध्यमहरूमा आउनु पर्छ। त्यो केही देखिँदैन। तपाईँले धेरै नै फेसबुक चलाउनुहुन्छ, त्यही राम्रा राम्रा लुगा लगाएर तिनी मैयाहरूका चित्र नाच हेर्ने, आफू पनि केही किन्ने, त्यो फेरि केही काम छैन। त्यो सबै चौक होइन हो। त्यो कुराले गर्दाखेरि के भयो भने अरूको देखासिखी भयो र यो कार्यक्रम पनि ती पुरानै देखासिखीमै चल्यो। अलिकति यसलाई चाहिँ जस्तो भिडियो सन्देशहरू बनाएर सर्व अगाडि देखाएर अनि त्यसपछि त्यसैमा छलफल गरेर सघाउन पनि सकिन्थ्यो। अथवा यो साधारण सभालाई अलि रोचक अथवा फरक कसरी गर्न सकिन्छ, उहाँहरूको पनि अर्थपूर्ण सहभागिता चाहिँ हुनुपर्छ। यो आर्थिक प्रतिवेदन प्रस्तुत भयो, कसैले ताली बजाउनु भयो, अब त्यहाँ पास भयो भनेर लेखिन्छ क्या। हो त्यस्तो खालको चाहिँ हुनु हुँदैन। यो चाहिँ टुलबाट उठेर यसरी छलफल भएर आउनुपर्छ। यो प्रतिवेदन पनि मलाई लाग्छ परम्परागत भयो, आम्दानी खर्च, अनि त्यसपछि यसको चाहिँ अलिकति उपलब्धि देखिने खालको हुनुपर्छ जस्तो लाग्छ। र यी कुराहरू गर्दै गर्दाखेरि फेरि के हुन्छ भने अब हामी परिवर्तनका सम्भाग, हामी चाहिँ एकदम हजुरहरू चाहिँ अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँहरूमा छ। तर यहाँ हेर्दा के पो उहाँहरूमा छ। अब कसरी यो संस्थालाई अगाडि लैजाने, के गर्ने भन्ने कुरा यहाँ बसेका केही मान्छेहरू मात्रै जस्तो देखिन्छ। त्यसैले कुनै पनि संस्थामा सबभन्दा बलियो भनेको यो टिम हो। उहाँहरूको कदर गर्ने, उहाँहरू चाहिँ भुइँमा बस्ने, अरू चाहिँ कुर्सीमा बस्ने। हेर्नुहोस् है, चटक गरिसरी चटक मिलाएर सबै चच्चरमा चाहिँ बसेर गरे अब कति राम्रो हुन्छ होइन। सोच अहिलेसम्म बदलिएको छैन।
खालि ठुलो भन्ने अगाडि बस्ने बाला लगाइदिने, यो बाला यहाँ लाउनै होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भने टिको लगाउने, अझ गोरो टिको लगाउने, त्यो पनि नगर्ने। किन नगर्ने भनेपछि त्यो हामीले यो अलिकति परम्परा बिगार्दै गयौँ होइन। त्यो चाहिँ तपाईँको दसैँको टिका गोरो लाउने होला, अथवा अगाडिको मान्छेले पछाडिकोलाई लाउने केही होला। विजय प्राप्त गरेपछि पुरस्कार पाउने मान्छेलाई लगाइदिने हो क्या, अगाडि अतिथिहरूलाई टिका लगाउने के त। त्यसैले अलिकति हामीले चाहिँ परिवर्तन गर्यो। यो माओवादी पनि पार्टीहरूले पहिला चाहिँ पार्टी प्रवेश गर्दाखेरि यता लगायो, त्यहाँ यता पनि लगायो, सलाह कमेन्ट गरेर छ, यही सिकेर अहिले मान्छेले सब त्यही गरे क्या। त्यसैले यो कुरालाई किन अलिकति हामीले चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ है। म त्यहाँ बसेर चाहिँ मलाई टिका लगाउनु, म त लगाउँदैन। निधार कसैले त्यो थालेको छैन होइन। त्यो कि विजयमा पुरस्कृत हुनु पर्यो कि चाहिँ मैले के प्राप्त गर्नु पर्यो, बल्ल त्यो सम्मान गर्ने। टिका भनेको सस्तो होइन। तपाईँको श्रीमानले सिन्दुर त्यसै हाले होइन, त्यो सिन्दुरमा महत्त्व छ। तपाईँले त्यो सिन्दुर बचाउनको लागि तपाईँ सुन्नुहोस् है, म एउटा कुरा भनिहाल्छु। अहिले पछिल्लो समय यो कुरा आउँछ, कोही महिलाले कोही पुरुषले हामीले जनै हाले हुन्छ, हामीले पनि कसम खाएको हुन्छ। श्रीमती बनाउँदाखेरि महिलाले पनि श्रीमान बनाउँदा त्यो सिन्दुरमा मन्त्र हुन्छ, म ब्राह्मणको छोरो हो, मन्त्र हाले हुन्छ होइन। त्यो मन्त्रसँगै तपाईँ कोही मान्छेसँग बस्नुभयो अथवा कोही मान्छेसँग त्यसो नराम्रो कार्य भयो भने त्यो मन्त्रले श्राप गर्छ। त्यसको फल तपाईँले 5-6 महिनाभित्र देखिहाल्नुहुन्छ। त्यो ध्रुव सत्य कुरा हो। त्यसैले यी सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ हामी सबैले बुझ्न जरुरी छ। र संस्थामा पनि के हो भने कुनै पनि संस्थाको आचार संहिता, कुनै पनि संस्थाको गर्नुपर्ने कामहरू हुन्छ, त्यो कामहरू चाहिँ नियमित रूपमा सबै मिलेर गऱ्यो भने मात्रै संस्था अगाडि बढ्छ। अध्यक्ष, कोषाध्यक्ष, सचिवले मात्रै गरेर त्यो अगाडि बढ्दैन है। त्यसैले त्यो अस्तित्व जोगाउनका लागि तपाईँ हामीले चाहिँ ख्याल गर्नुपर्छ। तपाईँहरू त्यो फेसबुकमा यताउता लेख्ने, टिकटक सिकटक च्याट गर्ने, नयाँ मान्छेसित कुराकानी गर्ने यताउता भयो भने त्यसको असर देखिहाल्छ। घर झगडा परेर टाँचा पाइने कि अरू के हुने होइन। त्यसैले यो संस्थाको कुरा पनि त्यही हो। हेर्नुहोस्, संस्थामा काम गर्ने पैसा चाहिँ यो तरकारी लाउँछु भनेर लिने, अर्को छोराछोरी पढाउँछु भनेर लिने, अनि अर्को त्यो टिकटक बनाउने साडी चोलो त्यो किन्न लाग्नुभयो भने त्यसको असर कहाँ पर्छ। त्यसैले हामी सबैले यो 5औं वार्षिक साधारण सभामा जति पनि कुरा आएको छ यसलाई चाहिँ तपाईँहरूले राम्रो अझै गरेर हामी सबै मिलेर चाहिँ तपाईँले गरेका राम्रो कुराहरूलाई बाहिर ल्याउने, त्यो वातावरणमा चाहिँ हामी सबै अगाडि बढ्न सक्यौँ भने अझ तपाईँहरूको बजारीकरण, तपाईँले गरेका राम्रा कुराहरूको चाहिँ धेरै मान्छेले सुनिसकेपछि धेरै सङ्घ संस्थाहरूले थाहा पायो भने के हुन्छ भने ल यहाँ समूह रहेछ, यसको चाहिँ लगानी गर्नु पर्यो, हाम्रो चाहिँ 10 लाख आएको छ, हाम्रो 50 लाख छ, त्यहाँ लगानी गऱ्यो भने राम्रो हुन्छ भन्ने चाहिँ पार्नु पर्यो। त्यो पार्नको लागि कसको भूमिका हुन्छ थाहा छ? पत्रकारको। त्यही भएर पत्रकारले घुमाउने, त्यस्ता ठाउँमा चाहिँ बोलाउने गर्नुपर्छ। यो पत्रकार महासङ्घ कोही पनि हुनुहुन्न, म त पूर्व अध्यक्ष हो, सल्लाहकारको रूपमा आएँ, फोन गरेर हुन्थ्यो नि, बोलाएको भए हुन्थ्यो नि। कम्तीमा चाहिँ सहकारिता गर्नुपर्छ। सहकारी गरेपछि मात्रै धेरै कुराहरू गर्न सकिन्छ। र त्यो वातावरण बनाउने कसले हो थाहा छ? अध्यक्ष, सचिव, उहाँहरूले हो मेन कुरा। उहाँहरूले नगरेपछि हुँदैन। तपाईँहरूलाई मन लागेको के हो? घर कस्तो बनाउने भन्ने कुरा तपाईँहरूको हातमा हुन्छ। श्रीमानले मात्र चाहेर हुँदैन, श्रीमती पनि चाहिन्छ। र सँगसँगै अरू परिवारका सदस्यहरूले पनि साथ सपोर्ट, सासू ससुरा बुवाहरू सबैले चाहिँ साथ सपोर्ट गर्यो भने त्यो परिवार बलियो हुन्छ लाग्नुपर्छ। जस्तै यो संस्था पनि बलियो बनाउनको लागि यसलाई हुर्काउने, बढाउने सबै तपाईँहरू र त्यसको साथ सपोर्ट गर्ने भनेको अरू हामी जस्तै शुभचिन्तकहरू कहिलेकाहीँ आउने, कहिलेकाहीँ तपाईँहरूसँग राम्रो यस्तो रहेछ भनेर अलिकति नजिक हुने त्यो खालको वातावरण बनाउनु भयो भने मात्रै यो संस्थालाई अझ राम्रो बनाउन सकिन्छ। र यसको लागि केही नीतिगत कुराहरू, यो साधारण सभाले केही नीतिगत कुराहरू पास गरोस्। जस्तो आर्थिक कारोबार गर्न पाउने कि नपाउने, गैर सरकारी संस्था दर्ता 2034 अनुसार दर्ता भइसकेपछि यसरी आर्थिक कारोबार गर्न पाइँदैन। यो समूहमा चाहिँ समूह परिचालनको कुराहरू भन्ने कुरा नेपाल राष्ट्र ब्याङ्कबाट पनि अनुमति लिनुपर्छ। अहिले पछिल्लो प्रावधान अनुसार कि सहकारीमा आबद्ध हुनु पर्यो, तपाईँहरू सहकारी यही संस्था मार्फत सहकारीमा आबद्ध हुनु पर्यो। सहकारी नभएपछि यत्रो 1.5 करोड पैसा चाहिँ एउटा संस्थाले चाहिँ चलाउन मिल्दैन। यी कुराहरूलाई पनि नीतिगत रूपमा चाहिँ कसरी लैजाने, कानुनी रूपमा अगाडि बढाउनका लागि संस्थागत नेतृत्वले त्यो नीतिगत कुराहरूलाई पनि अगाडि बढाओस् भनेर चाहिँ
मेरो तर्फबाट सुझाव छ र अन्त्यमा यो कार्यक्रमलाई पुनः सफलताको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। नमस्कार। अब अझै राम्रो गरौँ है त।